Hello and welcome to all of you my dear friends and students in my audio visual class. विद्यार्थी भाइ बहिनीहरू, आजको यस भिडियो क्लिपमा हामी क्लास 9 को ओपीटी मैथ को टपिक जसको नाम हो सम्बन्ध, यानी यसलाई हामी इंग्लिशमा रिलेसन भन्छौं है, यसैको बारेमा हामी छलफल गर्न गइरहेका छौं। तपाईहरु रेडी हुनुस् र मेरो भोइस लाई एकदम ध्यान दिएर सुन्नुस् र स्क्रिन लाई पनि एकदम ध्यान दिएर चाहिँ हेर्दै गर्नुस् है। त अब विद्यार्थी भाइ बहिनीहरू, समयलाई मैले धेरै न वेस्ट गरेर तपाईहरुसँग मैले सानो प्रश्न राखे। तपाईले अहिलेसम्म सम्बन्ध भनेको के बुझ्नु भएको छ? व्हाट डू मीन बाइ सम्बन्ध? और व्हाट इज द डेफिनेसन अफ रिलेसन? सम्बन्ध को परिभाषा के हो, रिलेसन को परिभाषा के हो, तपाईले के बुझ्नु भएको छ? एकचोटि रिमेम्बर गर्नुस् त। यदि थाहा छैन भने तपाई ध्यान दिनुस्। सम्बन्ध यदि व्यवहारिक तरिकाले भन्ने हो भने तपाईले सम्बन्धको बारेमा त अवश्य नै सुन्नुभयो होला। सम्बन्ध भनेको दुई व्यक्ति बीचको आपसी मेलमिलाप वा नाता जुन हुन्छ त्यसलाई चाहिँ हामी सम्बन्ध भन्छौं। जस्तै बाउ छोराको सम्बन्ध हुन्छ, आमा छोराको सम्बन्ध हुन्छ, लगायतको यस्तै चाहिँ छिमेकको सम्बन्ध हुन्छ। यसरी नै चाहिँ तपाई चाहिँ एकदम धेरै किसिमको चाहिँ सम्बन्धहरू हेर्न पाउनुहुन्छ है। यसरी नै विद्यार्थी भाइ बहिनीहरू, तपाईले चाहिँ जिल्लाको सदरमुकामसँगको सम्बन्ध, जस्तै तपाईको कपिलवस्तु जिल्लाको सदरमुकाम तौलेवा भने तौलेवा कपिलवस्तु र तौलेवा सदरमुकाम जिल्ला र सदरमुकामको सम्बन्ध भयो। यसरी नै तपाईले चाहिँ यावत अरु पनि धेरै एक्जाम्पलहरु हेर्न पाउनुहुन्छ। देश र राजधानीको सम्बन्ध हुन्छ, लगायतको सम्बन्धहरु तपाईले चाहिँ एक्जाम्पलको रूपमा धेरै पाउन सक्नुहुन्छ है। हो त्यसैलाई अब हामी गणितीय रूपमा भन्दाखेरि के भन्छौं त? के होला यो रिलेसन? What is the definition of relation according to mathematics? गणित को अनुसार सम्बन्ध को परिभाषा के हो, त्यसको बारेमा तपाई यहाँ स्क्रिनमा हेर्नुस् है। मैले यहाँ डिस्प्ले गरिदिए, तपाई ध्यान दिएर हेर्नुस्। सम्बन्ध भनेको दुई समूहहरूको कार्टेजियन गुणनफलको उपसमूहलाई, तपाईहरुले मैले यो भन्दा पहिलाको भिडियोमा कार्टेजियन गुणनफलको बारेमा म बताइसकेको छु है। अवश्य नै तपाईले चाहिँ हेर्नु भयो होला। कार्टेजियन गुणनफलको उपसमूहलाई हामी सम्बन्ध भन्छौं है विद्यार्थी भाइ बहिनीहरू। वा यसलाई चाहिँ तपाईले नर्मल भाषामा के भन्न सक्नुहुन्छ? यदि ए र बी दुई खाली समूहहरू होइनन् भने ए को सदस्यहरू बी को सदस्यहरू बीच यदि मेलमिलाप कायम गरेका छन् भने, यदि इंटर रिलेटेड छन् भने, दैट इज कॉल्ड रिलेशन। इफ ए एंड बी आर द टू non-empty set and the element of A and B are interrelated to each other, then that is called relation. त्यसलाई चाहिँ हामी रिलेसन भन्छौं। Or in another word you can tell, the subset of Cartesian product of two non-empty set A and B is called what? Relation. त्यसलाई चाहिँ हामी सम्बन्ध भन्ने काम गर्छौं है विद्यार्थी भाइ बहिनीहरू। अब कसरी हो कार्टेजियन प्रोडक्टको उपसमूहलाई हामी सम्बन्ध भन्छौं त? त्यसको एक्जाम्पल यहाँ हेर्नुस् तपाई। एक्जाम्पलको रूपमा तपाईले हेर्न पाउनुहुन्छ। एक्जाम्पल म लेखे यहाँ है। सपोज लेट हामी गरिरहेका छौं, लेट ए इक्वल टू 1 2 3 तीनवटा चाहिँ सदस्यहरू भएको समूह ए हो। त्यसैगरी बी इक्वल टू इंग्लिश अल्फाबेट मैले लेखिदिए एबी, दुईवटा मात्रै सदस्य भएको चाहिँ समूह। अब ए बी को त यो दुईटा समूह बन्यो। यो दुईटा समूहको कार्टेजियन गुणनफललाई मात्रै हामी सम्बन्ध भन्छौं। सम्बन्ध भन्नाले है त यसलाई चाहिँ हामी कार्टेजियन गुणनफल निकालौं। त अवश्य नै तपाईहरुलाई थाहा छ होला कार्टेजियन गुणनफल कसरी निकाल्ने।
कार्टेशियन गुणनफलको लागि म तपाईहरुलाई बताएछु कि जुन समूह पहिला हुन्छ त्यसको सदस्यलाई पहिला र त्यसपछि जुन समूह पछाडी हुन्छ त्यसको सदस्यलाई पछाडी राखेर क्रमजोडाहरू जति सम्भावित क्रमजोडाहरू बनाउन सक्नुहुन्छ त्यसैले नै चाहिँ हामी कार्टेशियन गुणनफल भन्छौं है। जस्तै 1a 1, a तपाईले पाउनुभयो, यसरी 1, b तपाई पाउनुहुन्छ, यसरी नै अब 2, a भयो, सिमिलरली 2, b भयो, एन्ड त्यसैगरी 3, a एन्ड फाइनली 3, b। यी सदस्यहरू यी क्रमजोडाहरू कहाँबाट बने त? ए समूह र बी समूहबाट बने। त कार्टेशियन गुणनफलको परिभाषा बताएको थिएँ मैले कि दुई समूहहरूको सदस्यहरूद्वारा बन्न सकिने सम्भावित क्रमजोडाहरू, सम्भावित यो भन्दा त बढी क्रमजोडा बन्न सक्दैन, यसकारण जति पनि बन्न सक्ने सम्भावित क्रमजोडाहरू हुन्छन् त्यसको चाहिँ समूहलाई नै हामी के भन्छौं त? कार्टेशियन गुणनफल हो। अब त्यो कार्टेशियन गुणनफलको उपसमूहलाई हामी के भन्छौं त? सम्बन्ध भन्छौं। जस्तै अब यसैमा चाहिँ सम्बन्ध मैले लेख्न पर्यो भने आर सच दैट ए टु बी इज अ रिलेसन। आर एउटा यस्तो किसिमको सम्बन्ध हो जुन ए देखि बी को सम्बन्ध हो भने अब यसमध्ये जुनसुकै क्रमजोडाहरूलाई हामीले यदि पिक गरिहाल्छौं, तानिहाल्छौं भने त्यसले सम्बन्धलाई बुझाउँछ। जस्तै मैले 1, a लाई लेखिदिए भने है, 1, a लाई लेखे भने योले पनि सम्बन्धलाई जनाउँछ। वा दुईटा मैले लेखिदिए 3, b लाई लेखिदिए मैले, दुईटा मात्रै अर्डर पेयर ताने भने पनि सम्बन्ध हो। वा सबै अर्डर पेयर मैले यहाँ तान्छु भने त्यसलाई पनि हामी सम्बन्ध भन्छौं है। किनभने तपाई यो अलरेडी बुझिराख्नुभयो होला, यो दुईटा अर्डर पेयर यो क्रमजोडामा पर्छ, यो कार्टेशियन गुणनफलको समूहमा पर्छ है। यसकारण यो रिलेसन तपाई आफै सोच्नुस्, अब यो रिलेसनको जुन क्रमजोडाहरू यो दुईटा भए यिनीहरू a क्रस b मा पर्छन् कि पर्दैनन्? हेर्न सक्नुहुन्छ तपाई 1, a यहाँ छ अनि 3, b भनेको यहाँ छ है, भने यो एउटा सम्बन्ध भयो। यसैगरी तपाईले जुनसुकै सम्बन्ध अरु पनि लेख्न सक्नुहुन्छ a टु b मा। तपाई लेख्दिन सक्नुहुन्छ 1, b 2, a यस्तो लेख्न सक्नुहुन्छ अनि 3, a यस्तो पनि लेख्न सक्नुभयो तपाईले। अब यसरी लेखिदिनु भयो भने पनि यसलाई पनि हामी सम्बन्ध भन्छौं। क्लियर? वा तपाईले सबै अर्डर पेयरहरूलाई लेखिदिनुहुन्छ भने त्यो पनि सम्बन्धलाई बुझाउने काम गर्छ। ओके विद्यार्थी भाइ बहिनीहरू, यो कुरा तपाईहरुले चाहिँ विशेष ध्यान दिनु होला है। यसरी चाहिँ यसलाई हामी सम्बन्धबाट जनाउने काम गर्छौं है। अब यी सम्बन्धहरू गरिसकेपछि, यसरी सम्बन्धको परिभाषा हामीले बुझिसकेपछि, इक्जाम्पल बुझिसकेपछि हामीले यसपछि के गर्नेछौं भने अब सम्बन्धको परिभाषा हामीले बुझ्यौं, इक्जाम्पल बुझ्यौं है। अब सम्बन्धलाई हामीले कति तरिकाले देखाउन सक्छौं त्यसको बारेमा हामीले चाहिँ छलफल गर्न गइराछौं। कति तरिकाले हामीले समूहलाई प्रस्तुत गर्न सक्छौं, कति तरिकाले चाहिँ हामीले त्यसलाई डिमोन्स्ट्रेट गर्न सक्छौं, देखाउन सक्छौं, त्यसको बारेमा मैले चाहिँ तपाईहरुलाई चाहिँ देखाउन सक्छौं। ओके त अब तपाईहरुलाई मैले स्पेशली बताइदिउँ कि समूहलाई हामीले समूहलाई नभनौं, सम्बन्धलाई हामीले स्पेशली 5 तरिकाले देखाउन सक्छौं। कति तरिकाले त? 5 तरिकाले है। यो त सम्बन्धलाई मैले इक्जाम्पलको साथमा परिभाषाको मैले तपाईहरुसँग शेयर गरे मैले। अब यी सम्बन्धलाई हामीले 5 तरिकाले प्रस्तुत गर्न सक्छौं, देखाउन सक्छौं हामीले यसलाई है। त अब ती तरिकाहरूको बारेमा म तपाईहरुलाई बताउन गइरहेको छु है। त विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले चाहिँ पहिलो नम्बरमा यो बुझ्नुस् कि पहिलो त तपाईको यही नै तरिका भइहाल्यो है। एउटा तरिका तपाईको यही नै भयो। यसरी पनि हामी सम्बन्धलाई देखाउन सक्छौं। यस तरिकालाई हामी भन्छौं क्रमजोडाको रूपमा है, क्रमजोडाको समूहमा, यानी कि सम्बन्धलाई हामीले क्रमजोडाको सम्बन्ध समूहको रूपमा देखाउन सक्छौं है। 1 नम्बरमा अब तपाईहरुले यो बुझ्नुस् कि सम्बन्धलाई हामीले स्पेशली मैले भनिसके 5 तरिकाले हामी देखाउन सक्छौं है, त्यसलाई हामी प्रस्तुत गर्न सक्छौं।
जसमध्ये पहिलो तरिका हो हामी भन्छौं क्रम जोडाको समूह है। क्रम जोडाको विधि बनाऊ है। क्रम जोडाको विधि यानी कि सम्बन्धलाई हामीले क्रम जोडाको विधिमा देखाउन सक्छौं। यसलाई हामी भन्छौं अर्डर पेयर है। अर्डर पेयरको मेथडमा हामीले कुनै पनि सम्बन्धलाई देखाउन सक्छौं। जस्तै अघिको जुन सम्बन्ध हाम्रो थियो त्यही सम्बन्धलाई यदि हामी देखाउँछौं भने त्यसमा आर सच दैट ए टू बी इक्वल टू 1 कामा ए 2 कामा ए 3 कामा बी सपोज यस्तै थियो भने यसलाई हामी भन्छौं क्रम जोडाको विधि। यानी कि यो सम्बन्धलाई हामीले क्रम जोडाको रूपमा देखायौं। यस्तै अर्को पनि सम्बन्धहरू हुन्छ, धेरै सम्बन्ध, थुप्रै सम्बन्धलाई हामीले चाहिँ क्रम जोडाको रूपमा देखाउन सक्छौं। जस्तै अब एउटा यो भयो क्रम जोडाको विधि। दोस्रो नम्बरमा भनौं हामी क्रम जोडाको विधि पछि हामीले यसलाई मिलान चित्रमा पनि देखाउन सक्छौं है। सम्बन्धलाई केमा देखाउन सक्छौं त? मिलान चित्रको। यो थियो दुईटा समूह हामीसँग अलरेडी छ, तपाईहरुलाई थाहै नि होला। हामीले लेखेथ्यौं ए इक्वल टू, यो सेट हो है, दुईटा सेटहरु हो। ए इक्वल टू 1 2 3, त्यसैगरी बी इक्वल टू के थियो त? ए कामा बी थियो। अब यसलाई चाहिँ हामीले मिलान चित्र भन्छौं है। मिलान चित्रको विधिले चाहिँ देखाउने, यसलाई मिलान चित्र पनि भन्छौं हामी र तीर चित्र पनि भन्छौं। तपाई कन्फ्युज नहुनु होला है। यसमा तीर चित्र विधि है। अब यसलाई चाहिँ हामी इंग्लिशमा मैपिङ डायग्राम भनौं और एरो भनौं, एरो डायग्राम। ओके, यसैले चाहिँ हामीले अब दुवै नामले चाहिँ चिन्छौं तर काम एउटै हो। अब यही यो सम्बन्धलाई, यो दुईटा समूहको सम्बन्धलाई, यो सम्बन्धलाई हामीले कसरी चाहिँ मिलान चित्रमा देखाउने, कसरी तीर चित्रमा देखाउने त त्यसको लागि हामीले अब दुईटा समूह यस्तो हामी ओभल शेपमा दुईटा चाहिँ हामी बनाउँछौं है। त्यसपछि एउटा समूहको नाम भयो ए, अर्को समूहको नाम भयो बी। अब समूह ए मा समूह ए को सम्पूर्ण सदस्यलाई लेख्छौं हामी 1 2 3। त्यसैगरी बी समूहमा समूह बी को सम्पूर्ण सदस्यलाई हामी लेख्छौं समूह बी को। हेर्नुस् तपाई, समूह बी मा के छ? ए छ, बी छ। अब यदि पहिलो सम्बन्धलाई यदि हामी देखाउन सोचिरहेछौं, यदि ए टु बी को, यसलाई हामी आर एस बीचमा जनाउँछौं त यहाँ हेर्नु तपाई 1 कुनसँग मिलेको छ? ए सँग भने 1 लाई ए मा यसरी मिलाइदिन्छौं हामी है। त्यसैगरी तपाई यहाँ हेर्नु 2 कुनसँग मिलेछ? त्यो पनि ए सँग मिलेछ, यसरी मिलाइदिन्छौं हामी। 3 कुनसँग मिलेछ? बी सँग भने 3 लाई बी सँग मिलाइदियौं। यसरी चाहिँ यदि हामी क्रम जोडालाई दुईटा भनौं ओभल शेपको है, दुईटा चाहिँ समूहमा यदि चाहिँ हामी देखाउँछौं, यदि चाहिँ सदस्यहरूले राखेर र तीरले चाहिँ यदि जोइन गरिएको हुन्छ वा यसरी चाहिँ मिलाइएको हुन्छ भने यसलाई हामीले मिलान चित्र वा तीर चित्र विधि भन्ने काम गर्छौं। एरो डायग्राम वा म्यापिङ डायग्राम भन्ने काम गर्छौं। तपाईले चाहिँ बुझ्नुभयो होला। र तेस्रो नम्बरमा रहेको छ। अब तेस्रो नम्बरमा तपाईलाई म बताइदिउँ, यसैलाई चाहिँ हामी तालिकामा देखाउन सक्छौं। केमा देखाउन सक्छौं? तालिकामा। तालिकाको विधि, तालिका विधि। तालिका विधिमा पनि यसलाई हामी देखाउन सक्छौं। टेबुलेसन मेथड है, यसलाई भन्छौं हामी टेबुलेसन मेथड। टेबुलेसन मेथडमा पनि यसलाई हामीले देखाउन सक्छौं है। कुरा बुझ्नुस् तपाई। अब टेबुलेसन मेथडमा यसलाई देखाउँदाखेरि यसैलाई जुन यो समूहको जुन सम्बन्धको जुन चाहिँ तालिका हुन्छ त्यसैले चाहिँ हामी देखाउँछौं र समूह ए को सदस्यलाई एक्स मा र समूह बी को सदस्यलाई वाई मा राख्छौं हामी है। र जुन जुन मिलेका छन् तिनीहरूलाई मात्रै राख्छौं। जस्तै तपाई यो बुझ्नु होला कि जब हामी मिलान चित्र बनाउँछौं
त्यति बेला सबै सदस्यलाई लेख्नु जरुरी हुन्छ। तर जब हामी तालिका विधिमा देखाउँछौँ भने जुन सदस्य मिलेको हुन्छ तिनीहरूलाई मात्रै लेख्ने हो। जस्तै 1 कुनसँग मिलेछ, एसँग, तो 1 अनि यहाँ हामी ए लेख्यौं। त्यसैगरी 2 कुनसँग मिलेको छ, एसँग, तब हामी यहाँ 2 अनि ए लेख्यौं। त्यसरी नै तपाई बुझ्नुस् 3 कुनसँग मिलेको छ, बी सँग, त्यहाँ हामी लेखिदिन्छौं 3, बी। यसरी तपाईले देखाइदिनु भयो भने यो तपाईको तालिका विधि भयो। कुरा बुझियो? यसरी नै विद्यार्थी भाइ बहिनीहरु, अब तालिका विधि पछि तपाईहरुले चाहिँ अर्को मोस्ट इम्पोर्टेन्ट जुन छ त्यसलाई म बताउँछु, ग्राफ विधि। तपाईले यसलाई लेख्नको लागि भिडियोलाई पज गरेर पनि लेख्न सक्नुहुन्छ। अब म तपाईहरुलाई ग्राफ विधि बताउन गइरहेको छु। म यसलाई मेटाइदिए है। विद्यार्थी भाइ बहिनीहरु, अब यी सबै तरिकाहरु के हुन् त कि हामी सम्बन्धलाई कुन कुन तरिकाले देखाउन सक्छौं है। त अब ग्राफ विधिमा देखाउनको लागि सम्बन्धलाई मैले यहाँ लेखिदिए, एकचोटी पुनः लेखिदिए तपाईलाई। a to b के थियो त 1, a, त्यसैगरी 1, b, नो 2, a थियो है। 2, a र 3, b थियो। अब यही सदस्यहरूलाई, यही क्रम जोडाहरूलाई, यो सम्बन्धको हामीले ग्राफमा कसरी देखाउने, चौथो नम्बरमा ग्राफमा थियो है। ग्राफमा है, वा ग्राफ विधि भनौं हामी है। ग्राफ वा लेखा चित्र पनि यसलाई हामी भन्छौं है। लेखा चित्र, लेखा चित्र विधि, यसलाई हामी ग्राफ मेथड, ग्राफ मेथड। अब यसले ग्राफ मेथडमा कसरी देखाउने, त त्यसको लागि तपाई यो बुझ्नुस् कि यहाँ जुन हुन्छन् तिनीहरूलाई हामी ए को सदस्य र बी को सदस्य जम्मैलाई लेख्छौं। पहिला यसरी ग्राफ बनायौं हामी। यसलाई हामी जुन होरिजेन्टल हुन्छ त्यसमा जहिले पनि हामी पहिलो समूहलाई राख्छौं, ए लाई राख्छौं। जुन भर्टिकल हुन्छ त्यसमा हामी दोस्रो समूह बी लाई राख्छौं है। अब यहाँ त 0 भयो। ए मा ए को सदस्यलाई हामी लेख्छौं 1, त्यसैगरी 2, त्यसैगरी 3, 1 2 3 भयो। अनि यतातिर हामीले युनिट मान्छौं ए, यतातिर मैले माने बी युनिट है। यसरी चाहिँ मानिसकेपछि अब ए क्रस बी लाई हामीले देखाउँछौं भने ए को सदस्य 1 छ, यहाँ ए सँग मिलेको छ भने एउटा थोप्लो हामी यसरी बनाइदिन्छौं। 1 यहाँ माथि जान्छ अनि ए मा मिल्छ भने यसरी बनाउँ। त्यसरी चाहिँ हामी हेर्दाखेरि यदि तपाईले ग्राफमा हेर्नुहुन्छ भने यस्तो सिधा डट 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 साइन पाउनुहुन्छ। 2 पनि 2 ए सँग मिलेको छ, यसका यही लाइनमा हामीले 2 लाई हेर्छौं भने यहाँ पोइन्ट पाउनुहुन्छ तपाईले। यो भयो 1, a, यो भयो 2, a। 3 चाहिँ बी सँग मिलेको छ। 3 लाई हेर्दाखेरि यसरी डट डट बनाइएको हुन्छ ग्राफमा। अनि यसरी सिधा जान्छ भने 3 कहाँ मिल्यो त, यहाँ आएर मिल्यो है। अनि यो काम के भयो त, यो भयो 3, b। अब यो ए टु बी रिलेसनलाई, ए टु बी सम्बन्धलाई हामीले यसरी पनि देखाउन पायौं ग्राफको मेथडमा। यो तीनटा जुन थोप्लो तपाईले हेरिराख्नु भएको छ, यो चाहिँ ए क्रस वा भनौं ए टु बी रिलेसनको चाहिँ क्रम जोडाहरूलाई बुझाउने काम गर्छ। तपाईले यही ग्राफलाई हेरेर ए मा 1, बी मा ए भनेको 1, a भयो। ए मा 2, बी मा ए भनेको 2, a भयो। त्यसरी नै ए मा 3 अनि बी मा, सरी यो ठुलो बी सेटमा चाहिँ बी दिएको छ भने 3, b भयो। यसरी चाहिँ हामीले चाहिँ ग्राफको मेथडबाट पनि यसलाई हामी देखाउन सक्छौं, डिमोन्स्ट्रेट गर्न सक्छौं सम्बन्धलाई है। कुरा बुझ्नुभयो? त्यसरी नै विद्यार्थी भाइ बहिनीहरु, अब यही सम्बन्धलाई अर्को फाइनल तरिका वर्णन भनौं वा वर्गीकरण भनौं वा हामी भनौं समीकरण विधि है। वर्गीकरण मेथड, वर्गीकरण विधि वा समीकरण विधि भन्छौं हामी यसलाई। 5औं नम्बरमा दुवैलाई मैले एउटैमा कम्बाइन गरेर बताइरहेको छु तपाईहरुलाई। यहाँ वर्गीकरण वा भनौं समीकरण है, समीकरण विधि। यसलाई हामी डिस्क्रिप्सन मेथड और इक्वेशन मेथड, यसरी चाहिँ हामीले
डिस्क्रिप्सन मेथड र इक्वेसन मेथडले पनि यसलाई हामी देखाउन सक्छौं। अब त्यसमा चाहिँ हामीले के देखाउन सक्छौं, यसमा हामीले यो देखाउन सक्छौं कि यो सम्बन्धमा है प्राकृतिक संख्याको इंग्लिश अल्फाबेट सँगको सम्बन्ध है। प्राकृतिक संख्याको पहिलो 3 प्राकृतिक संख्याको पहिलो 2 अंग्रेजी वा भनौं इंग्लिश अल्फाबेटको सदस्यहरूको समूह है। त त्यसमा चाहिँ के भयो, प्राकृतिक संख्या 1 2 3 भयो। यिनीहरू चाहिँ इंग्लिश अल्फाबेटको पहिलो 2टा चाहिँ सदस्यहरू ए र बी सँग चाहिँ मिलेका छन्, सम्बन्ध बनाएका छन् भने यसलाई हामी यसरी पनि देखाउन सक्छौं वर्णन विधिमा है। तपाईले यहाँ वर्णन विधिमा लेख्न सक्नुहुन्छ है। आर सच दैट ए टू बी इक्वल टू, अब यहाँ तपाईले लेख्न सक्नुहुन्छ प्राकृतिक पहिलो 3 प्राकृतिक है, पहिला 3 प्राकृतिक संख्या र पहिला 2 अंग्रेजी वर्णमाला है, अंग्रेजी वर्णमालाको सदस्यहरूको सम्बन्ध।